यी सानी बच्ची आज उनको जन्म भएको 7 दिन भयो, तर उनको जन्म हुन साथ आमालाई कोरोना पोजिटिभ देखाएको र स्वास्थ्य खराब भएको कारण उनलाई यति बेला कोभिड हस्पिटलमा नै राखिएको छ। सानी बच्ची भने दूध खानको निम्ति यसरी तडपिरहेको छिन्। हे ईश्वर, यो कस्तो नियति! विभिन्न विकृति र विसङ्गति विरुद्ध खर रूपमा प्रस्तुत हुँदै आएका धरानका सामाजिक अभियन्ता हर्क साम्पाङ राई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रहेको कोभिड हस्पिटलमा पुगेर बिरामीका आफ्ना आफन्तको गुनासो यसरी सुनेका छन्। एउटा पेसेन्ट हुनुहुन्थ्यो सान्नेको, उहाँले चाहिँ एउटा उपचार पनि पाउनु भएको थिएन, हस्पिटलबाट केही पनि पाउनु भएको थिएन। अनि सडनली डक्टरले बोलाउनु भयो, उहाँलाई खबर दिनुभयो कि उहाँको पेसेन्ट इमर्जेन्सी छ भनेर। अनि एउटा ट्रिटमेन्ट केयर पनि पाउनु भएको थिएन, ट्रिटमेन्ट केही पाउनु भएको थिएन, इमर्जेन्सी छ पेसेन्टको अवस्था भन्नुभयो। अघिल्लो दिन कहीँ लानुपर्छ, केही गर्नुपर्छ केही भन्नुभएको थियो। हजुर। अनि त्यस पछाडिबाट त्यति सडनली त्यति हुन बित्तिकै उहाँ हामी गयौँ होइन। उहाँ जान बित्तिकै सँगसँगै बोलिराख्दाखेरि उहाँको अर्को सिस्टर आउनुभयो कि ताकि उहाँको डेथ सर्टिफिकेट बनाउनको लागि त्यस्तो भन्नुभयो। डेथ सर्टिफिकेट बनाउनु पर्यो भन्नुभयो, डाइरेक्ट त्यति भन्नुभयो। सँगसँगै उहाँको इमर्जेन्सी सँगसँगै त्यस्तो भन्नुभयो। भनेपछि डाक्टरले कुनै अगाडि पूर्व जानकारी नै दिनुभयो? केही छैन। कोरोनाबाट संक्रमण भएका आफन्तको उपचारार्थ पाल टाँगेर बाहिर कुरिरहेका कुरुवाहरू आफ्ना बिरामीको अवस्था कस्तो छ भनेर डाक्टरले जानकारी नदिँदा अन्योलमा परेका छन्। त्यो सीसी क्यामेरा हुने क्या यहाँनिर होइन। एकजना डक्टर आएर एउटा कुरा गरिदिन्छ, अर्कोजना डक्टर आएर अर्को कुरा गरिदिन्छ। एउटाले भन्छ तपाईँको बिरामी सिरियस हुनुहुन्छ, यो औषधि लिएर आउनु, नभए तपाईँको बिरामीलाई डेन्जर छ भनेर भन्छ होइन। अर्को डक्टर तुरुन्तै हजुर तुरुन्तै त्यसो भनिदिन्छ। अनि अर्को डक्टर आएर चाहिँ भन्छ तपाईँको बिरामीलाई केही छैन, नर्मल छ भनेर भनिदिन्छ। कसको कुरा बिलिभ गर्ने कसको नगर्ने हामीले चाहिँ त्यस्तो भनिसकेपछि हामीले पनि त अब हाम्रो बिरामी बाँच्छ भनेर हामीले पैसा फालेको हुन्छ नि त। हामीले पनि पानीमा बगेर आएको पैसा टिपेर राखेको हुँदैन। हामीले पनि दुःख गरेर कमाएको पैसा खर्च गरेर हाम्रो बिरामी बचाउन खोजेको हुन्छ नि त होइन। जहाँसम्म जे जति खर्च हुन्छ हामीले खर्च गरेर हाम्रो बिरामी बाँचोस् भनेर त हस्पिटल ल्याउँछौँ। यस्तो केयरलेस गरेपछि हामीले चाहिँ यो हस्पिटलमा कसरी बिलिभ गरेर राख्ने क्या बिरामीहरू चाहिँ। हिजो त यहाँ तोडफोड आन्दोलनै भयो, राम्ररी भयो, तर त्यसले 90% सुधार कति नम्बर रुममा कति नम्बर बेडमा राखेको छ त्यो पनि त हामीलाई जानकारी गराइदिनु पर्ने हो नि त होइन। त्यो पनि सोद्धाखेरि पनि थाहा छैन भन्नुहुन्छ, थाहा छैन भनेर उहाँहरूलाई धरुन्छ। हामीले कसलाई सोध्ने? अस्पतालमा उपचार गराइरहेका कोरोना संक्रमित र उनका आफन्तले तातो खाना र तातो पानी समेत नपाएको गुनासोहरू बाहिर आउन थालेको छ। तर यसमा हामीलाई सुधार गर्ने एउटा चिज तपाईँहरू गर्नु कि यहाँभित्र नि सबै बिमारीलाई तातो पानी पाउनुपर्छ, त्यो व्यवस्था गराइदिनु। तातो पानी अहिले पाउनु भएको छैन, भित्रको बिमारीले पाएको छैन। तातो पानी त यहाँ त तातै चिज खुवाउनु पर्यो। फेरि यो खाजा जुन छ नि त्यो सेलाको पाउँछ कि, तर खाजा त यहाँ आउने बित्तिकै तुरुन्तै जानु पर्यो खाजा खाना। अब चिसो भएर खान्छ, त्यो अलिकति अप्ठ्यारो भयो होइन। 2 दिनमा बल्ल बल्ल औषधि नभएको नपाएको अरे बिरामीले भन्दै हुनुहुन्थ्यो। खाना पनि नपाउने, दबाईहरू नपाएको अरे, खाना औषधि नै पाएको छैन भन्नुहुन्छ। नमस्कार, म भाग्य नेउपाने। तपाईहरू हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। यो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, शेयर गर्नुहोस्। थ्याङ्क यू सो मच सबैलाई। बाइ बाइ। उदयपुर बेलटार। कताबाट आउनु भएको? उदयपुर बेलटार। उदयपुर बेलटारबाट। यहाँ चाहिँ तपाईँ कति दिनदेखि बसिराख्नु भएको छ? 4 दिन भयो। 4 दिन। कस्तो समस्याहरू भोगिराख्नु भएको थियो? समस्या हजुर हामीहरूले यहाँ सुरुमा त 12 घन्टा यहाँ 24 घन्टाभन्दा पहिले समाचारै नपाउने कि हामी 24 घन्टा बिरामीको अवस्था बुझ्नै नपाइने। हजुर। पछि सुधार भयो। पछि अहिले त 3-3 घन्टामा हामीलाई सुविधा हिजोदेखि दिएको छ। हिजो काम लाग्यो होइन, धेरै काम लाग्यो। यहाँ त 90% सुधार छ। 100मा 100 भन्दा पनि स्पिकर पनि राखेको छ, अरूलाई पनि सोद्धा हुन्छ होइन, नराम्रो छैन। तर यसमा हामीलाई सुधार गर्ने एउटा चिज तपाईँहरू गर्नु कि यहाँभित्र नि सबै बिमारीलाई तातो पानी पाउनुपर्छ, त्यो व्यवस्था गराइदिनु। तातो पानी अहिले पाउनु भएको छैन, भित्रको बिमारीले पाएको छैन। त्यो हुन्छ। अहिले हामी डाइरेक्टरसँग कुरा गरेर आएको होइन। त्यो तातो पानी त यहाँ त तातै चिज खुवाउनु पर्यो। फेरि यो खाजा जुन छ नि त्यो सेलाको पाउँछ कि, तर खाजा त यहाँ आउने बित्तिकै तुरुन्तै जानु पर्यो खाजा खाना। अब चिसो भएर खान्छ, त्यो अलिकति अप्ठ्यारो भयो होइन। त्यो बारे नै अरू त हामीहरूलाई हेल्पै गरेको छ, त्यो नराम्रो गरेको छैन। कारण कसैलाई मिस्टेक हुन्छ होइन,
10 जनालाई काम गर्दा 1 जना नराम्रो पनि पर्छ होइन त्यस्तो हो त्यही हो अरू के भन्ने हामीहरू त मृगोला डायलोसिस बिमारी हप्तामा 3 दिन 4 दिन गर्नुपर्छ आफूलाई त आफै राहत पाएको छैन अप्ठ्यारो छ फेरि मेरो छोरीलाई पनि अलिकति भेटाइहाल्यो कि तर घरैमा क्वारेन्टाइन राखेको त्यो पनि मुटु रोगी अब के गर्ने अप्ठ्यारो छ हैजा हो खासै अब तडाउ जोगिनु पर्छ जसरी तसरी तपाईहरुले बेला बेलामा यहाँ हामी आउँछौँ यहाँ हप्तामा 2 पल्ट आउँदा हुन्छ यहाँ अन्य भित्रको बारेमा यसो के भन्छ भने भनिदिनु न कस्तो बेला ठिक लागेको छैन तपाईहरुको के गुनासो छ गुनासो अथवा अब अस्तिको दिन एक्सरे गरेर ल्याएको अहिलेसम्म एक्सरे के छ कसो छ भने थाहा छैन अरे डक्टर बिहान बोलाएको थियो बिहान भन्दाखेरि एक्सरेको के आजको डक्टरले भन्छ हामीलाई थाहै छैन आज एक्सरे मैले भनेको अब अस्ति नै गरेको त एक्सरे 3 दिन भइसक्यो बिरामीको नाम भनिदिनु श्रवण कुमार राजवंशी कति दिनदेखि बसिराख्नु 3 दिन भयो 3 दिनदेखि एक्सरेको के जानकारी नै छैन ल्याएकै भोलिपल्ट एक्सरे गरेको त्यहाँदेखि आजसम्म अत्तपत्तै छैन एक्सरे अहिले अझै डक्टरले भन्नु चाहिँ एक्सरे आज हेर्नुपर्छ भन्नु फेरि गर्नुपर्छ भन्नु फेरि गर्नुपर्छ भन्नुभयो मैले भने अस्तिको दिन गराएको थियो गराएको छ र हामीले थाहै छैन भन्नु थाहा नै छैन भन्नु हिजो फेरि एउटा डक्टरले मोबाइलमा देखाउनु एक्सरे गरेर ल्याएको अनि अझै सास चाहिँ अब अक्सिजन पुगिसक्यो राम्ररी बन्दैन भनेर अर्को अहिलेसम्म 3 दिनसम्म जेनरलमै राखिरहेछ अब कहाँबाट आउनु भएको तपाईँहरू धनकुटा हजुर अनि बिरामी हुले कति भयो 3 दिन भयो केही जानकारीहरू प्राप्त हुँदैछ कस्तो छ के छ खोइ अझै पहिलाभन्दा झन् अलिक साह्रै भइरहेछ यहाँको जनजाति हुनुपर्ने हजुर त्यहाँ त्यही त त्यो अब सोद्धाखेरि उता दिँदैन खाजा नास्ता पुऱ्याउनु दिँदाखेरि उता चाहिँ आउँदैन दिँदैन भन्ने कुराहरू धेरै गुनासो आएको छ कि हजुर त्यस्ता कुराहरू आएको छ त्यस्तो यदि भयो भने हामीलाई पनि भन्दा हुन्छ गराउनुपर्छ के छ मेरो बिरामीको अवस्था कस्तो छ सोधिरहनु पर्यो क्या हल्ला गरिरहनु पर्यो 2 दिनमा बल्ल बल्ल औषधि नभएको नपाएको अरे बिरामीले भन्दै हुनुहुन्थ्यो खाना पनि नपाउने दबाईहरू नपाएको अरे खाना औषधि नै पाएको छैन भन्नुहुन्छ पाएन अरे भन्दै हुनुहुन्थ्यो बिरामीले फोन गर्दाखेरि तपाईँ पनि धनकुटाबाटै आउनुभयो उहाँको तपाईँको श्रीमानभित्रै हुनुहुन्छ हजुर भित्रै हो फोन चाहिँ दिन्छन् फोन त त्यतिखेर थिएन कि साथीहरूको चाहिँ वरिपरि मागेर चाहिँ गर्दै हुनुहुन्थ्यो यहाँ फोन चाहिँ कन्ट्याक्ट गर्दै हुनुहुन्थ्यो गर्न चाहिँ त्यही हो अब यसो हेर्दाखेरि चाहिँ अलिक केयरलेस नै छ छन चाहिँ तर अब बिरामीको बारेमा चाहिँ जानकारी पाउँदै हुनुहुन्छ कि छैन अहिले 2 दिनसम्म त पाएनौँ नि हामीले थाहा नै थिएन थाहै नै पाएन खाजा कहाँ पठाउनु कुन जेनरलमा छ कुन बेडमा छ पाएनौँ हामीले हजुर। अनि हिजोदेखि चाहिँ हिजोभन्दा अघि बिहानदेखि चाहिँ अलिअलि पाइरहेको छु पाउनु चाहिँ अब अक्सिजनको मात्रा कमी छ अरे अब कमी गर्दाखेरि त अब हामीले भन्दा उहाँलाई थाहा हुनुपर्ने हो नि त कसो गर्नुपर्ने बिरामीलाई कहाँ लानुपर्ने केही सुझाव दिनु भएको छैन त्यस्तो केही दिनुभएकै छैन तपाईँको अक्सिजनको कमी मात्रै छ भनिदिनु भयो त्यति मात्रै कमी छ भन्नु हुँदैछ अनि त्यति मात्रै केही सुधार हुँदैछ त्यो पनि जानकारी दिनु भएको छैन छैन। छैन है हजुरको नाम भनिदिनुहोस् न मेरो सरकार आज कति दिनदेखि आएर बसिराख्नु भएको छ 3 दिन भयो 3 दिन भन्दा अलिक बढेको 4-3 दिन कहाँबाट आउनुभयो म धनकुटाबाट धनकुटाबाटै आउनुभयो है हुन्छ हजुरको नाम भनिदिनुहोस् त हजुर पनि कोरोना पेसेन्ट हो होइन भन्दै उहाँ यो बच्चाको मम्मी थियो बच्चाको मम्मी हुनुहुन्छ कहाँदेखि ल्याउनु भएको हो धनकुटा पाखीबास धनकुटा पाखीबासबाट कति दिन भयो यहाँ राख्नु भएको 2 दिन भयो 2 दिन भयो अनि तपाईँको नानीको आमाको अवस्था कस्तो छ केही जानकारी पाइराख्नु भएको छ कि छैन डाक्टरबाट डाक्टरबाट त खासै त्यस्तो जानकारी पाइएन बच्चाको मम्मीको अवस्था कस्तो छ बिरामीको अवस्था कस्तो छ केही जानकारी दिनु भएको छैन अहिलेसम्म जानकारी दिनुभएको छैन छैन है केही नै थाहा छैन पेसेन्टलाई सोद्धाखेरि अब पेसेन्टले डिस्चार्ज दिने कुरा गर्दैछ भनिरहेछ डिस्चार्ज दिने कुरा भइरहेछ उहाँहरूको चाहिँ डिस्चार्ज हुन आँटेको हिजो देखिरहेको है बच्चा पनि निकालेर कोही कसैको बिरामीलाई होइन हेर्नै नपाउने बोल्नै नपाउने भन्ने त्यस्तो केही छ होइन हिजोबाट चाहिँ अलिकति केही सुधार चाहिँ भएको भयो यहाँको डाइरेक्टरले नि अहिले कल चाहिँ रिसिभ गर्नु भएको छ हिजो रातिदेखि होइन
अनि अहिले हामीले कुरा गरेर आयौँ त्यहाँ होइन सबै कुरा लिखितमै हामीले दिएका छौँ हजुर खाजा पानी होइन हिजो पेसेन्टले चाहिँ खाना पानी नपाएको कारणले चाहिँ मैले डाइरेक्ट फोन गरेको थिएँ अनि दबाई औषधि त्यो के जति अनि के छ भन्ने कुराहरू अहिले हिजोबाट भएन भने हामी जान्दैनौँ भनेर हामीले अहिले भर्खर कुरा गरेर आएको छौँ अनि त्यसमा चाहिँ नि अब तपाईँहरूलाई त्यस्तो गुनासो केही छ भने होइन तपाईँहरूको चित्त नबुझेको कुराहरू अब धेरै हुन सक्छन् है त्यसमा चाहिँ विशेष गरी अब बिरामीसँग सम्बन्धित कुराहरू त्यस्ता छन् भन्ने भन्नु होला एउटा पेसेन्ट हुनुहुन्थ्यो सान्नेको उहाँले चाहिँ एउटा उपचार पनि पाउनु भएको थिएन हस्पिटलबाट केही पनि पाउनु भएको थिएन हजुर अनि सडनली डक्टरले बोलाउनु भयो उहाँलाई खबर दिनुभयो कि उहाँको पेसेन्ट इमर्जेन्सी छ भनेर उहाँले एउटा ट्रिटमेन्ट केयर पनि पाउनु भएको थिएन ट्रिटमेन्ट केही पाउनु भएको थिएन इमर्जेन्सी छ पेसेन्टको अवस्था भन्नुभयो अघिल्लो दिनसम्म कहीँ लानुपर्छ केही गर्नुपर्छ केही भन्नुभएको केही थियो रेस्पोन्स छैन हजुर अनि त्यस पछाडिबाट सडनली त्यति हुन बित्तिकै उहाँ हामी गयौँ होइन हजुर। उहाँ जान बित्तिकै सँगसँगै बोलिराख्दाखेरि उहाँको अर्को सिस्टर आउनुभयो कि ताकि उहाँको सर्टिफिकेट बनाउनको लागि दिनु ल त्यस्तो भन्नुभयो भइहाल्यो भने हामी डेथ सर्टिफिकेट बनाउनु पर्यो भन्नुभयो डाइरेक्ट त्यति भन्नुभयो सँगसँगै उहाँको इमर्जेन्सी सँगसँगै त्यस्तो भन्नुभयो भनेपछि डाक्टरले कुनै अगाडि पूर्व जानकारी नै दिनुभयो केही छैन के भन्नु कसलाई फोन गरेर आइरहेको कसलाई फोन गरेर आयो कसको अनुमतिले ल्याएको बिरामी भन्छ हाम्रो 3 बजे यहीँको त्यो चाहिँ यस्तो रहेछ मैले बुझेँ कि त्यो 2टा नम्बर छ अस्ति मैले फेसबुक पनि आउट गरेको थिएँ होइन तपाईँहरू कहाँको हाम्रो त महिना हो धरान बाहिरको होइन सुनसरी विशेष गरी सुनसरी धरान बाहिरको मान्छे आउँदा चाहिँ 2जना डक्टरलाई फोन गरेर उहाँहरूले आउनु भने मात्रै आउनु भनेर चाहिँ त्यो खालको उहाँहरूको सेटअप बनाएको रहेछ है त्यो भन्न खोजेको रहेछ मैले हिजो त्यो अहिले भर्खर कुरा गरेर आएँ आउँदाखेरि के अनि तपाईँले भिआइपी धनी के अरे ठुलो बडा मान्छेको लागि मात्रै लिने हो भनेर भन्दा होइन त्यो चाहिँ त्यो हो भनेर उहाँहरूले अस्ति पनि भन्नुभएको थियो त्यो चाहिँ के भन्दाखेरि अब यहाँनिर अब त्यहाँ परबाट आउँदाखेरि अब बेड सबै फुल छ भने बित्थामा आएर फेरि जानु मात्रै पर्छ त्यो जानकारी दिनको लागि पनि हामीले त्यो गरेको हो भनेर भन्नुभएको छ उहाँहरूले त्यो चाहिँ त्यो रहेछ अनि त्यस्तो छ होइन अनि मैले त्यो मेरो नम्बर छोडेको छु होइन त्यसमा यसो केहीहरू भयो भने हामी यही अगाडि बस्छौँ होइन आएर हामी बोलिदिन सक्छौँ त्यही हो हामीले गर्ने त के हो र होइन उपचार गर्न जानिँदैन तपाईँहरू जस्तै हो त्यही आएर यसो अब स्थानीयको नाताले त्यो सिसी हुने क्या यहाँनिर होइन एकजना डक्टर आएर एउटा कुरा गरिदिन्छ अर्कोजना डक्टर आएर अर्को कुरा गरिदिन्छ एउटाले भन्छ तपाईँको बिरामी सिरियस हुनुहुन्छ यो औषधि लिएर आउनु नभए तपाईँको बिरामीलाई डेन्जर छ भनेर भन्छ होइन अर्को डक्टर तुरुन्तै हजुर तुरुन्तै त्यसो भनिदिन्छ अनि अर्को डक्टर आएर चाहिँ भन्छ तपाईँको बिरामीलाई केही छैन नर्मल छ भनेर भनिदिन्छ कसको कुरा बिलिभ गर्ने कसको नगर्ने हामीले चाहिँ त्यस्तो भनिसकेपछि हामीले पनि त अब हाम्रो बिरामी बाँच्छ भनेर हामीले पैसा फालेको हुन्छ नि त हामीले पनि पानीमा बगेर आएको पैसा टिपेर राखेको हुँदैन हामीले पनि दुःख गरेर कमाएको पैसा खर्च गरेर हामीले बिरामी बचाउन खोजेको हुन्छ नि त होइन जहाँसम्म जे जति खर्च हुन्छ हामीले खर्च गरेर हाम्रो बिरामी बाँचोस् भनेर त हस्पिटल ल्याउँछौँ यस्तो केयरलेस गरेपछि हामीले चाहिँ यो हस्पिटलमा कसरी बिलिभ गरेर राख्ने क्या बिरामीहरू चाहिँ तपाईँले बिरामीको बारेमा चाहिँ जानकारी पाउनु भएको छ कि छैन अहिले जानकारी हिजोसम्म पाएको थिएन अघि बिहानदेखि चाहिँ बोलाएर भन्न थाल्नुभयो हिजो अलिकति झगडा गरेँ नि त मैले पनि यहाँनिर त्यही भएर चाहिँ अनि बोलाएर आफै भनिदिन थाल्नु भएको हिजो त यहाँ तोडफोड आन्दोलनै भयो राम्ररी भयो तर त्यसले 90% सुधार काम गर्यो होइन अहिले 3 पल्ट भइसक्यो सबैको पहिले त भन्दैन थियो तर अहिले त 2-3 घन्टामा गरेको छ बिरामी कहाँ छ कति नम्बर कहाँ छ त्यो भनिदिनु भन्दा पनि भनिदिनु हुन्छ क्या उहाँहरूले किन नभन्नुभएको त्यो नभन्नुको कारण चाहिँ के हो पहिले जानकारी दिन्छ हिजो 3टा केस उनीहरू हामीले चाहेको त्यही हो होइन अब भित्र हुलेको छ सुरुङमा कहाँ हुल्यो अनि त्यसरी कहाँ हुन्छ भनेर हामीले राखेको छ कति नम्बरमा कति नम्बर बेडमा राखेको छ त्यो पनि त हामीलाई जानकारी गराइदिनु पर्ने हो नि त होइन त्यो पनि सोद्धाखेरि पनि थाहा छैन भन्नुहुन्छ थाहा छैन भनेर उहाँहरूलाई धरुन्छ हामीले कसलाई बिमारी गएपछि नि त्यो बिमारीको पुरा बायोडाटा पेसेन्टलाई हुनु पर्यो कि यति नम्बर बेडमा यो कतै अर्को ठाउँ सिफ्ट गर्यो भने त्यो दिनु पर्यो त्यति त हस्पिटलले गर्नु पर्यो यहाँभित्र राख्दाखेरि रोगले होइन मान्छे भोकले चाहिँ मर्ने रहेछ क्या
तपाईँको बिरामीले चाहिँ समयमा खानाहरू पाइँदैन भन्ने गुनासो छ हो कि होइन? अब हाम्रो बिरामी त बोल्नै नसक्ने, हाम्रो बिरामीको त यहाँदेखि 5 फुटे रड पसेको 5 फुटको यहाँदेखि निस्केको बिरामीलाई अपरेसन गरेर अनि त्यस पछाडि पिसिआर टेस्ट गर्दा चाहिँ पोजिटिभ भयो भनेर ल्याएर यहाँ राखिदिएको। त्यहाँदेखि हामीलाई केही उयो छैन, खानाहरूको बारेमा केही मगाएको छैन। हामीले 4-5 चोटि त सोधिसक्यौँ आज पनि खानाहरूको बारेमा, भित्रैदेखि छ भन्नुहुन्छ। अनि मैले चाहिँ के भने बाहिरको खाना दिएको त टाइममा पुग्दैन रहेछ, भित्रको खानामा हामीले कसरी विश्वास गर्ने भन्दाखेरि होइन त्यस्तो मान्नु पर्दैन भनेर भन्नुहुन्छ। त्यो हामीले कसरी पत्याउने? आइसियुको बिमारीलाई सलाइनले गर्छ कि डक्टरहरूले भनेको अनुसार यस्तो हो, उहाँको आइसियुमा हो होइन, आइसियुमा हो कि त्यस्तो पनि गर्छ कि जानकारी त अब जानकारी नै त्यो नगराइदिए बहिनीले त सोधेको उनीहरूले यही भनेको, बहिनीले जे भनेको नि सही कुरो हो, उहाँले पनि भनेको। तर हामीलाई जरुरी बिमारीलाई दिनु पर्यो भने भन्छौँ भनेकै हो, तर अहिले खाना दिनु पर्दैन भनेको होइन बिमारीले। अघि त भने हिजो त्यसरी भनिदिनु अब पर्छ। हिजोको कुरा नगरौँ, आजबाट सुधार हुँदैछ त्यो कुरो गरौँ। हिजो त धेरै यो सुधार भइसक्दा मान्छे पनि त आधी गइसक्छ होला नि त, यसरी नै सुधार हुने क्रम भयो भने जस्तै भयो होइन। ठिकै छ। अहिले के छ भने यसो बिरामीलाई यता त्यता सुनाउने कामहरू हुँदैछ भने बिमारीलाई हुँदैछ त। बिहान आइसियुको नाइटको डाक्टर साहबहरूले त्यो आइसियू कुराहरू जानकारी जानुपर्यो। हिजो हामीले त्यही भन्न आएको थियौँ। अब यहाँ कोही थिएनन्, कोही छन् यसो आधिकारिक व्यक्ति सर हुनुहुन्छ। अब उहाँलाई साह्रै डर लाग्छ नि भित्रैबाट बोल्दा होइन बोलिहाल्छ नि आएर भनिहाल्छ। अहिले बोलाउनु हुन्छ म बोलाइदिन्छु। आइसियूको चाहिँ बिहान अघि नाइटको डक्टर हो उहाँले भन्नुहुन्छ। अनि अहिले हामीले डाइरेक्टर सरसँग कुरा गरेर आयौँ होइन, पत्र पनि उहाँलाई दिइसकेका छौँ। तपाईँहरूको मलाई पनि यसो चाहिँ नै स्थलगत जाउनु भनेर साथीभाइले भनेर आएको हिजो नै आएको थियौँ। यहाँ मेन गुनासो के छ भने नि बिरामीले तपाईँको चाहिँ नि अब खाजा नास्ता के त यता कुरुवाहरूले ल्याइदिएको हुन्छ नि, त्यो चाहिँ समयमा पाउँदैन भन्ने आयो। जस्तै 10 बजी दिएको 2 बजी पाउने, कोही आउँदैन आउने, औषधि पनि त्यस्तै हुने भन्ने आयो। अर्को कुरा भित्र हुलेको बिरामीको के छ हालखबर भनेर यहाँनिर सोद्धाखेरि स्टाफहरू झर्किने, सेक्युरिटीहरू पनि त्यस्तै है, अनि जानकारी नपाउने, अनि एकैचोटि मऱ्यो भन्ने मात्रै खबर पाउने भन्ने खालको कुरा व्यापक भइरहेको छ क्या। त्यसले गर्दाखेरि म चाहिँ यहाँ धरान 18 बुद्धछु हो होइन, सामाजिक कार्यकर्तै हुँ। यस्तै यो पब्लिक इस्युजहरूमा धेरै वर्षको काम गर्दै आइरहेको त्यो नाताले म यहाँ आएर के भयो त भनेर बुझ्न आएको। हिजो कोही पनि हुनुहुन्न थियो। हाम्रो चाहिँ तपाईँ चाहिँ कुन चाहिँ डिपार्टमेन्टको डक्टर के म चाहिँ कोभिडकै हाउस अफिसर हो, मेडिकल अफिसर कोभिड। ए तपाईँ भनेपछि आधिकारिक व्यक्ति नै पर्नु। अधिकारीमै पर्छु। हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ बिहानको हाम्रो ठ्याक्कै 8 बजेदेखि 12 तपाईँको नाम भनिदिनु त। मेरो डक्टर निरोज। निरोज हजुर। बिहान 8 बजेदेखि 10 बजीसम्म चाहिँ हाम्रो मर्निङको राउन्डहरू हुन्छ। राउन्डहरू भइसकेपछि आएर हामीले सबै पेसेन्टहरूको बेड स्ट्याटसहरू के छ, अहिलेको अवस्था के छ भएर चाहिँ हामी ठ्याक्क 12 बजेदेखि 2 बजीसम्म चाहिँ हाम्रो काउन्सिलिङहरू हुन्छ। त्यो चाहिँ काउन्सिलिङ टाइमहरू हो। त्यसपछि कति कुराहरूमा चाहिँ कस्तो ल्यागिङहरू हुन्छ भन्दाखेरि सबै कर्मचारीहरू तपाईँको मेन पावरहरू पनि एकदम कम छ। 70 जना बिरामीहरू हुन्छ, सबैलाई त्यो गर्दाखेरि मेन पावरमा चाहिँ एकदम कम भएर चाहिँ इस्यु भएको हो। अरू चाहिँ हाम्रो त्यो भिजिटर काउन्सिलिङहरू चाहिँ ठ्याक्क 12 बजीदेखि 2 बजीसम्म चाहिँ सबैहरू भिजिटर हामी राखेर भन्छौँ। त्यो बेलामा कतिचोटि चाहिँ भिजिटरहरू पनि हुँदैन कि, त्यो बेलामा चाहिँ हामीले बोलाउने बेलामा उहाँहरू नहुने, उहाँहरूले बोलाउने बेलामा हामी भित्र हुने, त्यो बेला चाहिँ मिसकोअर्डिनेसनहरू भएको कारणले गर्दाखेरि चाहिँ ठ्याक्क 12 बजीदेखि 2 बजी चाहिँ हाम्रो भिजिटर काउन्सिलिङ टाइम हो कि। ए ल त्यो गर्नुपर्छ। र अर्को एउटा कुरा सुन्नुहोस् है, अब तपाईँहरू यहाँनिर के अरे जिम्मेवारी पाएको मान्छे पनि हो। र एउटा कुरा चाहिँ के बुझ्नु पऱ्यो भने हामी सबैले एउटा मानवीय व्यवहार चाहिँ होइन सेक्युरिटीहरूलाई म भन्न चाहन्छु। एउटा बिरामीले त्यतिकै रहरले आएको सुतेको त होइन, यो त होइन क्याम्पिङमा आएको हो त होइन नि त। त्यसले गर्दाखेरि अलिकति त्यो खालको व्यवहार तपाईँहरूबाट हामीले आशा गरेका छौँ है, त्यसो हो। अनि अब अलिकति मानवीय व्यवहार भएन भन्ने गुनासो पनि धेरै छ क्या जौरीमा सुतिरहेको। तल हुनुहुन्छ र उहाँहरूलाई सुन्नु हुन मलाई हामीले माइक पनि व्यवस्था गरेको छौँ क्या। ए हो, यसबाट नै हामी बोलाउँछौँ। धन्यवाद ल है तपाईँहरूलाई धन्यवाद। खाजाको पनि समय छ, बिहान अब 7 बजीदेखि 8 बजीसम्म कलेक्सन गरेर 8:30 पुगिसक्छ। ल अर्को कुरो खानाको 9:30 देखि 10:30 अब यहाँबाट पिपी सेट लाएर उहाँहरू जानुहुन्छ, त्यो जाँदाखेरि उहाँ ठाउँ अहिले खाना पुगेको छ। ए ल ल हजुर ल हुन्छ। हमारा घर सिराहा जिला बसिरहेको। हजुर, सिराहा जिल्ला। सिराहा जिल्ला। जी। सिराहाबाट आउनुभएको। हो। बिरामी कति दिन भयो राखेको? 14 दिन। 14 दिन भयो। हो।
अहिलेसम्म बोले छैन हजुर। बिरामीले बोलेको छैन? छैन अहिलेसम्म। हजुर। हाम्रो घर त पिपरा पर्यो। हजुर। 1 नम्बर वार्डमा। बिरामीको अवस्था कस्तो छ भनेर डाक्टरबाट जानकारी पाउनु भएको छ कि छैन? छैन अहिलेसम्म। अहिलेसम्म बिरामी बेहोस नै अवस्थामा छ? बेहोसमै छ हजुर। डाक्टरले भने ठिकै छ, ठिकै छ, पाइप हालेर दालको झोल पियाएर हेर्छ। ठिकै छ मात्रै भन्नुहुन्छ? हाम्रो घर त रामपुर पिपरा। हजुर। सिधा जिल्लाबाट आएको। 14 दिन भयो ल्याउनु? 14 दिन भयो। अहिलेसम्म स्वास्थ्य अवस्था सुधार भएको छ कि छैन? छैन हजुर अहिलेसम्म। छैन? छैन। केही जानकारी नै पाउनु भएको छ? हजुर ठिकै छ, ठिकै छ भनेको। ठिकै छ मात्र भन्नुहुन्छ? काल बजले हजुर दालको झोल दिनु पर्यो। दालको झोल मात्रै हजुर पिबै छियै इनके। हजुरको को बिरामी हुनुहुन्छ यहाँ? बुढी छ हजुर। हजुरको श्रीमती बिरामी हुनुहुन्छ? हजुर। हाम्रो छोराको नाउँ गोपाल साथी हुन्छ। भित्रबाट चाहिँ बिमारीको अवस्था के छ भन्ने कुरो पनि तपाईँको एक खालको चाहिँ उनीहरूले दिनु पऱ्यो नि त कम्तीमा होइन के छ कस्तो छ भन्ने कुरो अब जटिल अवस्थामा छ एकछिनमा त्यो पनि भइदिएन। अनि एक्कासी चाहिँ अब हिजो ल्याएको मान्छे एकैचोटि बिहान चाहिँ अब एक्सपायर भयो भन्दा त्यो त एउटा होइन छ नि त। यस्तो खालको तपाईँहरू चाहिँ माथिल्लो तह बस्ने मान्छेले चाहिँ यसो अलिकति के कस्तो छ है तपाईँहरूले अलिकति राम्रो तरिकाले भन्ने खालको हाम्रो दिनु पऱ्यो। हाम्रो माग भन्दा पनि सबै सारा अहिले चाहिँ जति पनि त्यहाँ कुरुवाहरू हुनुहुन्छ सबैजना होइन, एउटा आम जनताको चासोको कुरा छ। अब बिरामी हुलेपछि हुलेकै त्यो सुरुङमा कहाँ गयो होइन, अनि मऱ्यो है भन्ने खबर मात्रै आउँछ। अनि अब हेर्नु पनि नमिल्ने भन्ने पनि फेरि त्यो हेल्थ प्रोटोकलै त्यस्तो होला होइन। त्यो लासै हेर्नै नहुने भन्ने चाहिँ के रहेछ हौ? त्यो हामीले भन्दा पनि तपाईँको WHO प्रोटोकलहरू हुन्छ, इन्टरनेसनल प्रोटोकल हुन्छ। यो त नेपालले त्यसलाई मान्न बाध्य हुन्छ, सरकारले मानेर हामीले निर्देशन दिएर हुन्छ, हामी पनि गर्न बाध्य हुन्छ। त्यो त इन्टरनेसनल प्रोटोकल नै हो। त्यो WHO ले नै त्यो हेर्दै नहेर्ने त्यो मरेपछि त्यो अब त्यो भनेर चाहिँ त्यो उसमा ऱ्याप गरेर हेर्नै भन्नाले अब मान्छेको त्यो मरेपछि तपाईँ कोभिड नै लाग्यो मान्छे मरेपछि उसको शरीरमा कोभिडका किटाणु हुन्छ। मेन कुरो सङ्क्रमण नफैलियोस् भन्ने हो। त्यो डक्टरले डिल गरिरहेको हुन्छ, जो नर्सले डिल गरिरहेको हुन्छ, जो अब सेनाले लगेर जान्छ उनीहरूले चाहिँ सक्दैन त। अनि उनीहरूले त त्यो PPE लगाएर सबै यो सुरक्षाको सबै कुरो मिलाएर गर्ने गरेका छन् नि त। ठिक छ, हाम्रो गुनासो पनि अहिले छुट्टै छ। पहिला सेनाले लिएर जान्थ्यो, अहिले चाहिँ हामी उहाँहरूकै मान्छेलाई दिन्छौँ किनभने आफ्नो परम्परा अनुसार गर्न पाइएन, कमसेकम गाडी चलाउनु पर्ने समय गाडी दियो भने अहिले दिनुहुन्छ भनेपछि सरकारले यो चेन्ज गरेको छ प्रोटोकल। भनेपछि अहिले कोभिडको बिरामी कोही त्यहाँ खस्यो भने बिरामीलाई आफन्तलाई दिनुहुन्छ, उसलाई ब्यागमा चाहिँ प्याक गर्नुपर्छ, त्यहाँबाट किटाणु चाहिँ अरूलाई नसरोस्। एउटा अन्डरटेकिङ गर्छ कि यो तपाईँको नसर्ने गरेर सुरक्षाका सम्पूर्ण प्रत्यावधि त्यसको व्यवस्थापन गरेर 25 जनाभन्दा धेरै हामी उसमा नगइकन मलामी नगइकन चाहिँ यसरी सोसियल डिस्टेन्सहरू मेन्टेन गरेर आफ्नो जे परम्परा छ त्यो अनुसार गरेर प्रायः चलाउने अथवा त्यस्ता खालको चाहिँ हामी गर्छौँ भनेर बडी चाहिँ खोल्दैन। बडी त्यहाँबाट सङ्क्रमण फैलिन्छ नि त। हामीले गर्ने कुनै पनि एक्टिभिटीबाट सङ्क्रमण नफैलिन्छ त्यो कुरा त हामी मान्यौँ। अनि हाम्रो गुनासो चाहिँ के भन्दाखेरि अब जस्तै त्यो खाना 10 बजी पुराको चाहिँ नै 2 बजी पनि प्राप्त भएन भने कति त डिस्चार्ज भएर निस्किन्छ नि त। अनि त्यो अनि आफूलाई भोक लागिरहेको अर्काको खाना मागेर खानुपर्ने स्थिति यो भन्ने कुराहरू व्यापक हामीले हिजो त्यहाँ थाहा पायौँ। अनि त्यहाँ कोही इन्चार्ज अथवा कोही एउटा रेस्पोन्सिबल पर्सन होइन सँग चाहिँ नि कुरा गर्न चाहेको उहाँ हुनुहुन्न भन्नुभयो क्या है। हुनुहुन्न भनिसकेपछि 2-2जना 3 कतिजना चाहिँ इन्चार्जहरू छ उहाँहरूलाई पनि तपाईँहरूले त्यहाँनिर चाहिँ अल टाइम अब होला नि त होइन, सिफ्टमा चेन्ज गर्दै त्यहाँनिर चाहिँ नि उपस्थित हुने वातावरण बनाइदिनुपर्छ सर होइन। एउटा कुरा त्यो हो। अर्को कुरा अब बिरामीको अवस्था के छ भन्ने कुरा त कसैले सोध्यो भने अब त्यो के नम्बर होला त्यहाँ होइन, एडमिसन नम्बर बेड नम्बर के होला त्यो अनुसारको यो बेडमा चाहिँ कति नम्बरको चाहिँ के छ भनेर भन्दाखेरि तपाईँहरूले त्यो अनुसारको जानकारी दिन सक्नु पऱ्यो क्या। त्यो कन्सर्नको विषय हो नि त होइन। जस्तै अब तपाईँकै आमा बाबा मेरै आमा बाबा पनि त्यो हुनसक्छ, हामी आफै पनि हुनसक्छौँ। त्यतिखेर चाहिँ आफन्तले के छ भन्दाखेरि थाहै छैन भन्ने खालको कुरा, झर्की फर्की गर्ने कुरा होइन, यो खालको भन्ने एउटा अमानवीय व्यवहार छ नि होइन। यो चाहिँ नि तपाईँहरूले तत्काल यसलाई हेरिहाल्नुपर्छ र यिनै कुराहरू छन्। अब अक्सिजन प्लान्टको कुरा आयो, त्यो जहिले बिग्रिरहन्छ यहाँ होइन।
धेरैचोटि हामी गएका छौँ। अब भिसी साहबसँग पनि धेरै कुराहरू भएको छ विगतमा पनि होइन, हाम्रो डाइरेक्टर सरसँग पनि कुराहरू भएको छ। अनि त्यो कुराहरू पनि तपाईँहरूले अप टु डेट बनाइराख्नु पऱ्यो कि ती कुराहरू छन्। अब त्यसो खासै त्यत्रो यति लामो चाहिँ छैन। मैले एउटा सानो पत्र ल्याएको छु, यो पत्र तपाईँहरूले होइन भाइलाई नै म एउटा कपी दिउँला यो है। यो म तपाईँलाई के अरे हस्तान्तरण गर्छु ल यो चाहिँ तपाईँहरूले कार्यान्वयन गराउनु पऱ्यो। अनि एउटा गम्भीर कुरा चाहिँ के आएको छ भने नि यहाँ मैले एउटा उस गरेँ, मैले गुनासो नम्बर 2 मैले हिजो भेटाएको चाहिँ के छ भने एउटा चाहिँ त्यो अब खाना औषधि समयमा नपुग्ने भन्ने, अर्को चाहिँ तपाईँको त्यहाँनिर भर्ना गर्ने बेलामा भिआइपीबाट आएको अथवा कुनै कसैको मार्फतबाट आएको भनेर सोध्यो अरे क्या। कसैले एकाध मान्छे कसैले त्यस्ता सोधे पनि होला, होइन त्यो चाहिँ स्टाफको तर्फबाट होइन, कोही कसैले बनी बनाऊ बाहिर भन्यो भने एउटा त्यो होइन कोही डक्टरलाई यहाँ खबर गरेर आउनु भएको थियो भन्ने भयो होला। हामीले के रुल एउटा बनाएको छ भने यहाँको फोकल पर्सन जो हुनुहुन्छ कन्ट्याक्ट पर्सन हाम्रो हस्पिटलको फोन नम्बर पनि उहाँलाई फोन गरेर मात्रै बाहिरबाट पेसेन्टहरू पठाउनु होला अथवा यहाँ आउने बेलामा त्यसरी मात्रै पेसेन्ट आउनु होला, किनभने यो अस्पतालको गाह्रो अप्ठ्यारो खालको छ। विकास हुनुहुन्छ, डक्टर इन्द्रले 2जना हुनुहुन्छ आधिकारिक रूपमा। अनि फोकल पर्सनलाई कन्ट्याक्ट नगरी चाहिँ नआउनुहोस् है भनेको छौँ। डक्टर इन्द्र, डक्टर विकास अथवा हाम्रो कोभिडकै टिम उपचार डाक्टरहरूको टिम छ, कहिले उहाँले सम्पर्क गरेर आउँछ, कहिले हामीले सम्पर्क गरेर आउँछ होइन। यस्तै केही सोध्या होला भिआइपी नै अब तपाईँ ठुलो मान्छे त्यस्तो गरे जस्तो लाग्यो भनेपछि त्यो सर्वसाधारणलाई चाहिँ भर्ना नलिने, अलिकति पैसावालालाई चाहिँ लिने, अलिक पैसावाला चाहिँ बाँच्ने, गरिब चाहिँ मर्नुपर्ने भन्ने त होइन नि। छैन, हामीले यस्तै नहोस् हो यस्ता कुराहरूमा चाहिँ होइन हामी एकदम निगरानी गरिराख्नु छ। पहुँचको आधारमा चाहिँ तपाईँ अरू सर्वसाधारणले चाहिँ उपचारबाट कम्ती नहुन् भनेर त्यो फोकल पर्सन बनाएर उहाँले चाहिँ टिपेर राख्नुहुन्छ, लिस्ट बनाउनुहुन्छ, उहाँले सोध्नुहुन्छ कसलाई कति जरुरी, कतिपय घरमै उपचार गरेर हुने खालका, कतिपय तपाईँको यहाँ उपचार नलाग्ने खालका हुन्छ नि। अब अन्तिमै भइसकेका केही पनि बाँकी छैन, जस्तो कतैबाट पठाउँ रिफर गरेर कोसीबाट पठाउँ भन्यो भने किन पठाउनुहुन्छ भने त्यहीँ राख्नुहोस् भन्ने हुन्छ। यी हिसाब किताब उहाँले लिनु पाउनुहुन्छ। त्यही भएर सबै त्यहाँ जाने पेसेन्ट चाहिँ उहाँको मार्फतै जान्छ। जस्तो राति 12 बजी मलाई आज गएको राति फोन आयो होइन, क्लिनिकबाट फोन आइरहेको छ हामीलाई, त्यो पेसेन्ट त्यहाँ छिराउनु मैले डक्टर विकासलाई नै कन्ट्याक्ट गरेँ, मलाई नै भन्छु यो हाम्रो सिस्टम हो, त्यो नबिग्रियोस् भनेर हामी मलाई नै भन्छु। अनि कति जो पायो त्यसलाई जति आयो त्यति त यहाँनिर एडमिसनको त्यो तपाईँको लिमिटेसन पनि छैन होला त्यत्रो त होइन, बेडै छैन। के छ त्यसमा चाहिँ अलिकति केही जानकारी दिनु न हामीलाई। होइन बेड नै सीमित छ। अब यतिखेर अहिलेकै अवस्था भन्नुहुन्छ भने त ठ्याक्कै बेड करिब करिब भरिसकेको छ। राति कति सय हो यहाँको क्यापेसिटी अहिले? अहिले 100 बेडको अस्पताल हो। 100 बेड 100 बेड भनेको कस्तो हुन्छ नि, हामीले यहाँ लेखेर नि राखेको छौँ। यो आइसियु, पिआइसियु, सस्पेक्टेड आइसियु, सस्पेक्टेड एरिया तल बनाएको थियो। त्यो त अहिले त्यहाँ पनि सबै पोजिटिभ बिरामी मात्रै छन्। एसडियु छ, सेरो पोजिटिभ भनेको एचआइभी, हेपाटाइटिसहरू लागेको बिरामीहरूलाई राख्ने छुट्टै रुम छ, किनभने उनीहरूलाई अहिले सेग्रिगेट गर्नुपर्छ, उनीहरू त्यो रोगहरूलाई नसोरोस् भनेर। डायलाइसिसको लागि छुट्टै बेड छ। त्यसपछि यो त हाम्रो अलिकति अब रिफरल हस्पिटलमा भएको कोभिड हस्पिटल भयो होइन, डायलाइसिस लगाएको सुविधा नै हामी दिनुपर्छ भने अरू ठाउँमा धेरै ठाउँमा छैन, पूर्वमा सायद हामी मात्रै होला। अब त्यहाँ जेनरल बेडहरू छन्, अक्सिजन भएको। अब यी जेनरल पनि अक्सिजन मोनिटरहरू अहिले हामी थप्दै गएपछि ती पनि अब एसडियुको लेभलमा सर्भिस दिन सक्ने भइसकेको छैन अहिले जेनरलै भने पनि। इमर्जेन्सीको बेडहरू छुट्याइएको छ 2टा, तर ती बेड पनि अहिले भरिभराउ छन् कि इमर्जेन्सी भनेर त्यहाँ जाने वार्डमा सर्ने भन्ने हुन्छ खास। तर त्यहाँ वार्ड प्याक भइसक्यो, त्यहाँ पनि पोजिटिभ प्याक भयो। त्यो छुट्टै युनिट सबै डिपार्टमेन्ट त्यहाँभित्र छ होइन? त्यो सबै छ। त्यसपछि प्रि अफ पोस्ट अफ अपरेसन गर्नुभन्दा अगाडि बेड एउटा चाहिन्छ फेरि, त्यसको लागि तपाईँको 4 प्रि अफ र पोस्ट अफ अपरेसनभन्दा अगाडि पछाडिका बिरामी राख्नेलाई 4वटा बेड छन्। ओटी बेड छ, ओटी टेबल, लेबरको तपाईँको यहाँ धेरै डेलिभरीहरू कन्टिन्युस भइरहेछन् अहिले, अरू ठाउँमा गर्दैनन्। लेबरका बेड छन्, लेबरको टेबल हुन्छ छुट्टै होइन। र यता त्यहाँ नगएर हामीले इमर्जेन्सीमा पनि ई एरिया भनेर त्यहाँ ई एरियालाई चाहिँ हामीले कोभिडकै बिरामी राख्ने बनाएको छौँ। यहाँ पनि राति 6-7 जना पोजिटिभ मात्रै बिरामी छ, त्यस्तो अवस्था छ। त्यहाँ पनि अक्सिजनहरूको सुविधा छ। त्यसरी करिब 100 बेडको अस्पताल हो। टोटल 100 बेड है। अहिले के छ तपाईँको त्यो के अरे कतिवटा बेड खाली छ, कतिवटा छैन भन्ने कुरा चाहिँ सर्वसाधारणलाई जानकारी छैन। हस्पिटलहरूको बेड यसरी गर्दा 100 बेड गर्दाखेरिमा त्यसमा सबैको राखिन्छ। लेबर टेबल, बिरामी आएको बेलामा लेबरमा हुँदा हुन्छ है, लेबर बेडहरू
अपरेसन टेबलहरू त्यो अपरेसन गर्ने बेलामा हुन्छ 100मा त्यो गरिन्छ तर नर्मल बिरामी राख्न मिल्दैन होइन डायलाइसिसका कुराहरू प्रि र पोस्ट अफका बेडहरू त्यसले गर्दा ठ्याक्कै 100 नै भरि राख्दैन कि बिरामी बुझ्नुभयो नि त्यसैले गर्दा 70 75 80 पुगेपछि अनि त्यहाँ अक्सिजन भएको बेडहरू त्यति 80 को वरपर छ त्यो ठुलो अनि त्यहाँ ठिक छ त्यो मैले बुझेँ होइन अब त्यो के छ भने त्यो कोभिड अब एकदम अब यो सबैतिर सन्तास भइरहेको छ होइन मान्छेहरू अब बाध्य भएर मान्छे त्यहाँ आइरहेको छ आफ्नै आफन्त बिराम भएको मात्रै जबरजस्ती बसिरहेको हो नि त त त्यहाँ पिकनिक खान त होइन चौकीमा होइन अनि ती मान्छेहरूले चाहिँ नि अब सोद्धाखेरि मेरो बिरामी कता हो के हो भनेर सोद्धाखेरि चाहिँ त्यहाँ अलिकति मानवीय होइन एउटा हुन्छ नि त त्यो तरिकाले एउटा स्पोक्स पर्सन जस्तो मान्छे तपाईँले त्यहाँ एपोइन्ट गर्नुपर्छ जरुरत छ मैले देखेको क्या अब हिजो त्यहाँ गएको सेक्युरिटीले के भन्छ है अब को के यस्तो छ के छ भने यो अस्पतालै साह्रै अप्ठ्यारो खालको अस्पताल छ हामीले जसरी हामी ट्रेन हुन्छौँ सबै म्यान पावर ट्रेन सिक्ने बेलामा सिकेर ट्रेन भए हुन्छन् त्योभन्दा त्यहाँ बिल्कुल जस्तै नि अब बिरामी हुलेपछि हुलेकै अनि लास्टमा मरेपछि मात्रै तेरो बिरामी मऱ्यो भने त्यो त एकदम भएन नि त त्यस्तै त्यहाँ हो क्या होइन एकाध त्यस्तो पनि सर्टकमिङहरू छ एकाध समस्या त्यो पनि भयो होला म मान्छु किनभने त्यो जुपाइदिएले काउन्सिल गर्न पनि सक्दैन कि बिरामीको बारेमा ठ्याक्कै त्यहाँ राउन्ड लिएर उसको बारेमा सबै जानकारी भएको बाहेक अरूले गर्न सक्दैन अनि हाम्रो डाक्टर साहबहरू पनि यस्तो एक्जस्टेड हुनुहुन्छ कि त्यहाँभित्र गयो पिपी लगायो 3-4 घन्टा बस्यो बाहिर निस्किँदा सबै ब्ल्याकआउट भएर निस्किनुहुन्छ होइन सबै सम्झिन पनि नसक्ने तर मलाई ठ्याक्कै यी बिरामी ठिक छन् यी बिरामी अलि सिरियस छ जेनरल वार्डमा भएको फलानु एउटा बिरामी चाहिँ सिरियस परेको त सार्न लाग्छु भन्ने त्यो एउटा ब्रोड क्याटेगोरी मात्रै थाहा हुन्छ कि सबैको स्पेसिफिक प्रब्लमहरू भन्नु पनि नसक्ने हुन्छ कतिपय त हुँदै नभएको होइन राउन्ड लिने बिहान त्यसपछि काउन्सिल गर्ने पनि भएको चाहिँ छ काउन्सिलै नगरेर त्यहाँ बिरामीको हिजो गएको के हुन्छ अब त्यो गार्ड छ अब गार्डलाई सोद्धा खोज्दा त्यो गार्ड पनि भएर रिसाउन थाल्यो है अनि गार्डसँग बाजेर के गर्ने होइन हामी त इन्चार्जसँग अथवा कोही छ त्यहाँनिर होइन एउटा सुपरभाइजर कोही हो त्योसँग गफ गर्नलाई गएको अब अरू अब त्यो बहिनीहरू सबै बिजी हामी कोही पनि होइन सामान्य स्टाफ मात्रै हो भन्नुहुन्छ अनि त्यस्तो खालको व्यक्तिहरू कोही मान्छे आएर सोध्न सक्ला नि त भोलि अनि त्यहाँ गएर चाहिँ तपाईँको त्यो हल्ला गर्नुपर्ने ठाउँ त होइन त्यो त अहिलेको अवस्थामा होइन हो त्यो कुराहरू चाहिँ तपाईँहरूले हेरिदिनु पर्छ बिरामीलाई उपचार गर्न कमी नहोस् हेल्परको कमी नहोस् खाना खुवाउने मान्छे पनि राखेको छौँ हामीले अहिले खाना खुवाउने मान्छेको कमी नहोस् पहिला झन् अप्ठ्यारो थियो अहिले हामीले खाना चाहिँ तपाईँको बिहान यति टाइमभित्रमा लिएर आउनुहोस् भनेर राखेका छौँ यति टाइमभित्र आएकोलाई भित्र लाने हाम्रो एउटा सिस्टम बनाएको छ अहिले सिस्टम पनि बसिसकेको छ खास एकाध कसैले समस्या परेको हुनसक्छ तर ठुलो समस्या त्यहाँ आएको खानाको पनि धेरै ठिक भइसकेको छ अहिले यो सबै समस्याहरू चाहिँ हामीले सेकेन्ड वेभ आएपछि नै यो व्यवस्थापन गर्दै गएर पहिलाभन्दा धेरै नै सुधार भइसकेको छ तपाईँलाई यहाँ प्राप्त जानकारी भयो होइन दुनियाँले अहिले तपाईँले त्यहाँ गयो भने यतिकै मान्छे प्रश्न सोध्नेले घेर्छ क्या त्यो छ म जाँदा त्यहाँ सधैँ मैले पनि उत्तर दिइरहेको हुन्छु फेरि के हुन्छ मान्छेहरूलाई तनाव पनि हुन्छ आफ्नो मान्छेभित्र हुन्छ अनुहार हेर्न पाउँदैन यो उपचारै एकदम अप्ठ्यारो खालको छ अनि सबै इन्फर्मेसन पनि सधैँ पाउन सम्भव छैन त्यसले गर्दाखेरिमा उहाँहरू आफै तनावमा हुनुहुन्छ के हो कसो थाहा हुँदैन फेरि बाहिर समाचार अनेक आउँछन् अक्सिजन छैन भनिदिन्छन् नभित्र अक्सिजन नपाएर छटपटिरहेछ भन्ने तनावहरू हुन्छन् तर हामीले इभन प्लान नहुँदा पनि हामीले सिलिन्डरमा बोकेर नि अप्ठ्यारो भयो तर हामीले अक्सिजन त पुर्यायौँ होइन त्यसमा समस्या छैन उपचारको उसमा त हामीले धेरै नै सुधार गरेर राम्रोसँग अहिले कमसेकम पहिलाभन्दा हामी धेरै नै सन्तुष्ट छौँ उपचारको क्वालिटीको लागि तर समस्याहरू केही छन् अझै सुधार्नुपर्ने चाहिँ छन् म त मान्छु होइन यसो छ अब त्यो विकासले गरेको छैन भन्ने कुरोमा हामीले त्यो भन्नु खोजेर गरिरहनु भएको छ होइन समस्या जटिल समस्या छ तर कम्तीमा हामीले डाइरेक्टमा हेर्दाखेरि चाहिँ एक खालको बिमारीको त्यो होइन बिचमा के छ मेरो मान्छेको अवस्था होइन कस्तो छ भन्ने कुराहरू तपाईँले एक खालको होइन जानकारी दिनुपर्छ तपाईँहरूले तपाईँको स्टाफहरूले त्यो छ अनि त्यही हिजो हामी गएको थियौँ एक खालको त्यो मान्छेलाई सबैलाई छ क्या हिजोदेखि पुगेको केही भनिरहेको छैन के छ अवस्था कम्तीमा होइन खाना पाएन रिसार्च भएको पुगेकोले पनि खाना हिजो दिएको मैले त्यो खाना खाइनँ भन्दा एक खालको त्यहाँ त छ नि त होइन त्यो खालकोहरू चाहिँ नहोस् तपाईँहरू माथिल्लो त आवश्यकले कम्तीमा गरेको स्टाफहरूलाई यसो त्यो गर्नु पऱ्यो सबै घुमाएर नै हेर्ने अस्ति भर्खर 1-2 दिन अगाडि अब तर एकाध छुटेका पनि हुँदैन किनभने यो खाना पुर्याउने सिस्टमै बाहिर आउँछ रिसिभ गरेर एउटाले त्यो गेटसम्म पुर्याउँछ त्यहाँभन्दा भित्र फेरि अर्कैले पुर्याउँछ माथि होइन
विभिन्न समस्या छन्। फेरि माथि कहिले काहीँ बिरामी सिरियस हुन्छ त्यतिखेरै खान सक्दैन, पुग्न सक्दैन, अक्सिजन लगाएर राखेको हुन्छ, अनेक समस्याहरू छन्। तैपनि अब यो सबैलाई हामी फेस गरेर अगाडि बढिरहेको छौँ। तपाईँहरूको साथ सहयोग पनि चाहिन्छ यसमा। होइन, हामी त रचनात्मक साथ सहयोग गर्छौँ। बिरामीलाई चाहिँ निरीक्षण गर्नु पक्कै भएको पनि होला होइन, तर त्यो जो बाहिर बस्ने कुरुवाहरूको पनि कुरा सुनिदिनु पऱ्यो नि त। यहाँ त त्यो पनि आइरहेको छ नि, कुरुवाहरूको पनि कुरा सुनिदिनु। यो अस्पताल हामी जतिखेर खोल्यौँ यो चाहिँ बिरामी ल्याएर यो त बाहिरबाट हामीले सिक्दै गयौँ। चाइनाबाट तपाईँको युरोप हुँदै आयो, नेपालमा जतिखेर फैल्यो प्रोटोकल कस्तो थियो भने अस्पतालमा बिरामी ल्याउने, भित्र छिराउने, त्यसपछि कोही पनि त्यहाँ कुरुवा नबस्ने, त्यही भित्रै फ्रीमा उपचार हुन्थ्यो। पहिलो लहरमा त उपचारदेखि सबै खाना सबै हामीले व्यवस्था गरेको नि हो। त्यहाँ मान्छे कोही बस्ने भन्ने नै थिएन। तर पछि गएर के गर्दा अहिले गएर अनि बिचमा 3-4 महिना बिरामी पनि भएन, 1-2जना बिरामी भयो, ठुलो समस्या भएन। जब यो सेकेन्ड लहर आयो भने 1 महिना अगाडितिर 1-1.5 महिना चाहिँ तपाईँको अहिले चाहिँ सरकारले पनि औषधि नदिने, किन्नुपर्ने सबै औषधि पुऱ्याउन सकेन। हामीले पनि सबै औषधि कतिपय त हाम्रो भित्रबाट जान्छ, सबै पुऱ्याउन सक्ने अवस्था छैन। औषधि किन्नको लागि पनि त्यहाँ कुरुवा चाहियो, मुख्य त्यसको लागि चाहियो। त्यसपछि खाना पुऱ्याइदिनु छ उहाँहरू, खाना त्यहाँ आइसकेपछि खाना बोकेरै आउनुहुन्छ, खाना पुऱ्याउनु। होइन, यहाँ त सबै उपचार त फ्री नै हो नि। त्यो औषधि बाहिरबाट किन्ने मात्रै सरकारले पुऱ्याउन नसकेर हो। हामीलाई आएको औषधि त कतिपय सरकारबाट आउँछ पनि, त्यो आएको त हामीले आफैले युज गरेर आउँछौँ। तर जे चाहिँ हामीसँग हुँदैन त्यही मात्रै किनाउँछौँ बिरामीले। यहाँ त फ्री नै हो, अदरवाइज त। अब यो व्यवस्थापन हामीले पनि यो पेसेन्टको पार्टीसँग कम्युनिकेट गर्ने खालको हामीले सुरुमा पनि यो अस्पताल त्यसरी बनेकै नभएर यो अप्ठ्यारो भयो। तर अहिले हामीले बुझ्दै गयो कि अब हामीलाई नि यसरी फिडब्याकहरू आउँदैछ, उहाँहरूसँग कम्युनिकेट गर्ने, खाना लाने, औषधिका कुरा, यी सबै कुराहरू चाहिँ यो मेनली कम्युनिकेसनकै समस्याहरू चाहिँ जति छन् त्यसलाई हामी एड्रेस गर्दै जान्छौँ। मुख्यतः यो यी ल्याकिङहरू हुनुमा चाहिँ हाम्रो सुरुमा जुन कन्सेप्टमा अस्पताल खुलेको थियो नि, पेसेन्ट पार्टी नबस्ने, पेसेन्ट पार्टीहरू यहाँ बस्ने नै होइन। उहाँहरू त त्यो बिरामी घरमा छ भने त भित्र हुँदैन क्वारेन्टाइनमा बस्नु पर्थ्यो नि त खास, होइन? खास त त्यो हो नि कन्ट्याक्ट भएको मान्छे। तर सबै त्यहाँ हुनुहुन्छ, त्यही भएको पनि कतिपय पोजिटिभ हुनुहुन्छ होला। किनभने घरमा एकजना पोजिटिभ भएर भित्र अस्पताल पुऱ्याउनु भएको छ भने उहाँहरू पनि त एक्सपोज हुनुहुन्छ, होइन? त्यही भएर यो खालको कम्युनिकेसनको ग्याप हुनुको कारण चाहिँ यो अस्पतालको सुरुकै कन्सेप्टले गर्दा त्यस्तो भयो। तर हामी आवश्यकता अनुसार हामी रेस्पोन्सिबल गर्नु भएन, हरेक तहर तबकामा रहनुभएको सबैजनाले अब तपाईँको उत्तरदायित्व वहन गर्नुभयो भने हामीले पनि खासै त्यस्तो भनिराख्नुपर्ने, यसरी आइराख्नुपर्ने बाध्यता होइन। र हाम्रो व्यक्तिगत रूपमा एउटा सन्तुष्टिको अर्को पनि कुरो के हो भने हाम्रो नर्सिङ स्टाफ जति पनि हुन्छ त्यहाँ धेरै नै मेहनत गर्नुभएको छ। त्यो कोभिडको बिरामीले उपचार गर्न अरू वार्डमा उपचार गरेको जस्तो छैन। उहाँ त्यहाँ बस्नुहुन्छ, सबै सेवा उहाँले गर्नुपर्ने हुन्छ है। कति यो धेरै बुढाबुढीले असर गर्छ, फेरि बुढा दुखेर हिँड्न सक्नुहुन्न, टोइलेटसम्म लैदिनु पर्ने हुन्छ, कति स्याहार सुसार यति धेरै गर्नुपर्छ उहाँको, होइन? खानाको कुरा जुन चाहिँ पेसेन्ट पार्टीले वार्डमा खुवाउनु सक्थ्यो त्यहाँ सक्दैन। त्यही भएर उहाँले धेरै मेहनत गर्नुभएको छ। हाम्रो हेल्परहरू पनि हामीले कन्टिन्युस लगाइरहेको हुन्छौँ, सर्ट कमिङ भए पनि अब उहाँले जुन मेहनत गर्नुभएको छ। हामी डाक्टर साहबहरूले त्यहाँ अहिले भित्र गएर लिडर भएर सबै मान्छे डराएर बसेका हुन्छन्, मजाले गएर राउन्ड लिएर हेरिराख्नु भएको छ, होइन? त्यही भएर आई थिङ्क सबैको सहयोगबाट हाम्रो कर्मचारीले पनि मेहनत गरिरहेको छ। बाहिर तपाईँहरूको पनि यसरी कन्स्ट्रक्टिभ फिडब्याक आओस्, पक्कै पनि बेटर हुँदै जान्छ। सर हामी अहिले राखौँ है, हुन्छ सर, हुन्छ। नमस्कार, म भोजराज थापा। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। यो समय भाषणको होइन, एक्सनको। त्यसैले सधैँ हेरौँ एक्सन नेपाल अनलाइन टिभी। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है।